सुनको भावले त आकाश छोएको छ, होइन त? अनि सबैको मनमा एउटै प्रश्न छ, आखिर किन? इतिहासदेखि नै बहुमूल्य मानिएको यो पहेँलो धातुको मूल्यमा यस्तो उछाल आउनुको पछाडि केही गहिरो आर्थिक कारणहरू लुकेका छन्। ल, आज हामी त्यही रहस्यको पर्दाफास गर्नेछौँ। त्यसो भए प्रश्न एकदमै सिधा छ, सुनको भाव किन यसरी आकाश छुँदैछ? यो कुनै संयोग पक्कै होइन। यसको पछाडि त विश्व अर्थतन्त्रका ठूला शक्तिहरूदेखि लिएर हाम्रो लगानी गर्ने तरिकासम्म जोडिएको छ। आउनुहोस् यी सबै तहहरूलाई एक एक गरी खोतल्दै जाउँ। अब सिधै मूल्यवृद्धिका कारणहरूमा हाम फाल्नुभन्दा पहिले एउटा आधारभूत कुरा बुझौँ। सुन किन यति धेरै मूल्यवान छ? खास गरी जब अर्थतन्त्रमा आँधी आउँछ, सबैजना किन सुनतर्फ नै दौडिन्छन्? हो, सुनको सबैभन्दा ठूलो शक्ति नै यही हो। सोच्नुस् त, जब शेयर बजार डुब्न थाल्छ, मुद्राहरूको मूल्य घट्छ अनि भविष्य नै अन्धकार देखिन्छ, त्यस्तो बेला लगानीकर्ताहरू एउटा यस्तो ठाउँ खोज्छन् जहाँ उनीहरूको सम्पत्ति सुरक्षित रहन्छ। त्यो ठाउँ नै सुन हो, हजारौं वर्षदेखि प्रमाणित सुरक्षित आश्रय। ल, अब लागौँ खास कुरातिर। सुनको मूल्यलाई उचाल्ने कुनै एउटा मात्र कारण छैन। यो त 5 शक्तिशाली कारकहरूको एउटा जटिल जालो हो जसले एकैसाथ काम गरिरहेका छन्। यहाँ छन् ती 5 मुख्य खेलाडीहरू। आर्थिक अस्थिरतादेखि केन्द्रीय ब्याङ्कहरूको खरिदसम्म अनि कमजोर डलरदेखि सुनको सीमित आपूर्तिसम्म, यी सबै टुक्राहरू कसरी एक आपसमा जोडिएर सुनको मूल्यको पूरा तस्विर बनाउँछन्, अब हामी एक एक गरी हेर्नेछौँ। पहिलो र सायद सबैभन्दा शक्तिशाली कारण हो विश्वव्यापी अनिश्चितता। जब संसारमा युद्धको बादल मडारिन्छ, व्यापारिक तनाव बढ्छ वा अर्थतन्त्रमा सङ्कट आउँछ, लगानीकर्ताहरूमा डर पैदा हुन्छ र त्यो डरले उनीहरूलाई एउटै सुरक्षित ठाउँतर्फ धकेल्छ, त्यो हो सुन, जसले गर्दा माग र मूल्य दुवै आकाशिन थाल्छ। अर्को महत्त्वपूर्ण कुरा हो ब्याज दर। सुन र ब्याज दरको सम्बन्ध ठ्याक्कै उल्टो हुन्छ। एकछिन सोचौँ त, जब ब्याङ्कहरूले ब्याज दर घटाउँछन्, पैसा ब्याङ्कमा राख्दा खासै फाइदा हुँदैन। त्यस्तो बेला ब्याज नदिए पनि सुनमा लगानी गर्नु बढी आकर्षक देखिन्छ नि, होइन र? हो, यही कारणले ब्याज दर घट्ने सङ्केत मात्रले पनि सुनको मूल्य बढ्न थाल्छ। अर्को ठूलो खेलाडी हो विश्वका केन्द्रीय ब्याङ्कहरू। चीन र रुस जस्ता धेरै देशहरूले अमेरिकी डलरमाथिको निर्भरता घटाउन खोजिरहेका छन्। त्यसैले उनीहरू डलर बेचेर सुनको विशाल भण्डार जम्मा गर्दैछन्। जब यति ठूला खरिदकर्ताहरू बजारमा आउँछन्, सुनको आपूर्ति घट्छ र मूल्य स्वतः माथि जान्छ। अब कुरा गरौँ डलरको। विश्व बजारमा सुनको कारोबार अमेरिकी डलरमा हुन्छ। यसको मतलब के हो भने, जब डलर कमजोर हुन्छ, युरोप, जापान वा भारतका लगानीकर्ताहरूले आफ्नो मुद्रामा सुन सस्तोमा किन्न पाउँछन् र जब कुनै कुरा सस्तो हुन्छ, त्यसको माग बढ्छ, जसले अन्ततः सुनको डलर मूल्यलाई नै माथि धकेल्छ। र पाँचौं कारण सुनको आफ्नै प्रकृतिमा लुकेको छ। यो दुर्लभ छ। हरेक वर्ष विश्वभरका खानीहरूले जम्मा सुनको भण्डारमा मुस्किलले 1% मात्र थप्न सक्छन्। अब सोच्नुस् त, एकातिर माग रकेटको गतिमा बढ्ने अनि अर्कोतिर आपूर्ति कछुवाको चालमा, मूल्य विस्फोट हुनु त स्वाभाविक नै भयो नि। ल, कारणहरू त हामीले बुझ्यौँ, तर अब सबैको चासोको विषय हो भविष्यमा के हुन्छ त? के यो वृद्धि कायमै रहला? आउनुहोस् विश्लेषकहरूका केही सनसनीपूर्ण भविष्यवाणीहरू हेरौँ। यहाँ एउटा आँकडा छ जसले धेरैको ध्यान तानेको छ, $5,000 हो। केही प्रमुख विश्लेषकहरूको अनुमान छ कि आगामी केही वर्षभित्रै सुनको मूल्य प्रति औंस यो ऐतिहासिक स्तरमा पुग्न सक्छ। यो आजको मूल्यभन्दा निकै माथि हो। तर कथा यतिमै सकिँदैन। केही पूर्वानुमानहरू त अझै एक कदम अगाडि छन्। उनीहरूको तर्क छ कि यदि अहिलेकै जस्तो आर्थिक अनिश्चितता र केन्द्रीय ब्याङ्कहरूको खरिद जारी रह्यो भने सुनको मूल्य $6,000 को आँकडा पनि छुन सक्छ। यसले बजारमा कति बलियो आशावाद छ भन्ने सङ्केत गर्छ। तर हरेक कथाका दुई पाटा हुन्छन्। बजारमा सधैँ दुई शक्तिबीच सङ्घर्ष चलिरहेको हुन्छ, बुल र बेयर। बुल अर्थात् तेजीको पक्षले मूल्य बढ्ने तर्क गर्छ किनकि आर्थिक अनिश्चितता कायमै छ। अर्कोतिर बेयर अर्थात् मन्दीको पक्षले भन्छ कि यदि विश्वमा स्थिरता फर्कियो र ब्याज दर बढ्यो भने सुनको मूल्य घट्न पनि सक्छ। भविष्य यही दुई शक्तिको लडाईँले तय गर्नेछ। अहिलेसम्म हामीले विश्व बजारको कुरा गर्यौं, तर यसको असर हाम्रो आफ्नै देश नेपालमा कस्तो पर्छ त? यी अन्तर्राष्ट्रिय उतार चढावले हाम्रो स्थानीय सुन पसलको मूल्यलाई कसरी निर्धारण गर्छ? नेपालमा सुनको मूल्य मुख्यतया 3 कुनाले निर्धारण गर्छ।
पहिलो र सबैभन्दा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय बजारमा सुनको डलर मूल्य। दोस्रो, डलरको तुलनामा हाम्रो नेपाली रुपैयाँ कति बलियो वा कमजोर छ। र तेस्रो, छिमेकी देश भारतको बजारको प्रभावले पनि केही हदसम्म भूमिका खेल्छ। हो, यी तीनै कारक मिलेर हामीले पसलमा तिर्ने अन्तिम मूल्य तय हुन्छ। ल, हामीले सुनको मूल्यको यो जटिल यात्राका धेरै पाटालाई हेर्यौं। अब अन्त्यमा यी सबै जानकारीलाई समेटेर एउटा स्पष्ट निष्कर्ष निकालौँ है त। सारांशमा भन्नुपर्दा सुनको बजारमा अहिले एउटा पर्फेक्ट स्टर्म वा उत्तम आँधी चलेको छ। यो कुनै एउटा लहर होइन, बरु आर्थिक अनिश्चितता, केन्द्रीय बैंकहरूको रणनीतिक खरिद, घट्दो ब्याजदर र सीमित आपूर्ति जस्ता धेरै शक्तिशाली हावाहरू एकै ठाउँमा जम्मा भएर बनेको आँधी हो, जसले मूल्यलाई माथि र माथि मात्रै धकेलिरहेको छ। यो भनाइले हाम्रो सम्पूर्ण विश्लेषणको सार बताउँछ। सुनको मूल्यको कथा कुनै एक पात्रले लेखेको होइन, यो त विश्व अर्थतन्त्रका धेरै शक्तिहरूले मिलेर लेखेको एउटा जटिल पटकथा हो। र जबसम्म यी शक्तिहरू आफ्नो भूमिका निभाइरहन्छन्, सुनको मूल्यको यो अध्याय अझै माथितिर जाने सम्भावना एकदमै बलियो छ। अन्तमा एउटा प्रश्न सबैको लागि छोड्न चाहन्छु। सुनको मूल्यले अहिले छोएको यो उचाइ के एउटा अस्थायी शिखर मात्र हो जहाँबाट यो तल झर्नेछ, वा यो त अझै माथि जाने एउटा लामो यात्राको पहिलो पाइला मात्र हो? यसको जवाफ त खैर भविष्यले नै देला।